नमस्ते सबैजनालाई हैन स्वागत छ मेरो ब्लगमा। तपाईहरुलाई यही राजाहरुको यस्तो आन्दोलन भइराछ हैन। हिजो राज संस्था फर्किन जागरण गर्नको लागि राजसभाले गरिराछ हैन। अब ज्ञानेन्द्र शाहको कडा भाषण छ, त्यसको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो भिडियो मन परेमा लाइक शेयर गर्नु होला। यस्तो गर्दा हैन राज संस्था पुरा फर्काउनको लागि अब बाटो पुरै जाम छ हैन। भन्न त हुँदैन, अब जनताहरुले नै दुःख पाइराछन् हैन। अब त्यस्तो जताततै जाम जाम भइराछ हैन। गाडी जाम छ, बाइक जाम छ, बाटो जाम छ। त्यस्तै साथीहरु मन परेमा लाइक कमेन्ट गर्नु होला हैन। सब्स्क्राइब गरिदिनु होला। यो भन्दा पनि अगाडि जतिले पनि सब्स्क्राइब गर्नुभएको थियो हैन, त्यसको लागि थ्यांक यू सो मच। मनैदेखि अझै म नयाँ भिडियोहरु हाल्ने कोसिस गर्छु। मलाई सपोर्ट गर्नु होला। ल यो भिडियो हेर्नुस् हैन, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। राज संस्थाको पक्षमा हो कि अहिलेको हाम्रो चलिरहेको हैन गणतन्त्रको पक्षमा हो, यसो कमेन्ट गर्नु होला। अरु त अब त्यस्तै हो, धेरै भन्न त हुँदैन हैन। धेरै भन्यो भने फेरि सरकारले जेल हाल्दिहाल्छ। त्यो चिसो हावा खान चाहिँ नजाम अहिले नै हैन। बिस्तारै हुँदै जान्छ त्यो कुरा चाहिँ। गणतन्त्र भन्दा पनि राज संस्था त कुनै पक्षमा त राम्रै छ हैन। गरेकै हो विकास इज्जत। अरु अब अहिलेका चोर डाँगाहरुले त अब देश लुट्ने बाहेक अरु केही गरेका छैनन्। इज्जत त फुलिते पारिसकेका छन्। त्यस्तै हो साथीहरु। अरु त अब थाहा छँदैछ हैन। भ्रष्टाचारी शिष्टाचारी लुटपाट नेपाली जनताहरुबाट कति लुटेको छन्, के गरेको छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि हैन 23 किलो सुन पनि लुटेर गम्मै खाइहाले। अब अरु त के भन्नु छ त हौ। इज्जत त अब त्यस्तै हो, ढुङ्गा बराबर भइसकेको छ। चुइक्क बोल्न सक्दैनन् कसैसँग। अनि ठुल्ठुलो भाषण मात्र गर्छन्। फेरि त्यही चुनावमा त्यही चोरहरु नै जितेर जान्छन्। त्यस्तै हो। अरु त अब भिडियो हेर्दै गर्नु हैन, मनोरञ्जन गर्नुस्। त्यसको लागि अब धन्यवाद। अब भिडियो हेर्नुस् हैन। देख्न सक्नुहुन्छ हैन, पुरै बाटो जाम भइसकेको छ। अहिलेको सरकारमा हुनुभन्दा त हैन त्यो सरकारले बरु मलाई नै राजीनामा दिएको भए, मेरो नाम सारी गरेको भए बरु म केही गर्न सक्थे होला हौ। अब सबै देशका युवाहरु विदेशमा जानु परेको छ हैन। 40 डिग्री तापक्रममा जानु परेको छ। अब नेपालमा केही गर्न सकिदैन भन्ने मनसाय भइसक्यो हैन। 12 कक्षा पर्यो, त्यसपछि सिधै विदेश। हेर्न सक्नुहुन्छ हैन, बिजुली बजारको पुरै बाटो जाम भइसकेको छ। भएको कलकारखाना उद्योग धन्दा पनि बेचेर खाइ। सरकारी कलकारखाना अब अफिसहरुमा नेताहरुको आफन्त हैन नातेदारहरु सबैको भर्ती हुन्छ। जनताहरुलाई केही छैन। त्यस्तै त हो नि नेपालको अब परिस्थिति यस्तै छ साथीहरु, थाहा छँदैछ हैन। अब के भन्नु, अब भन्यो भने फेरि सरकार विरुद्ध लाग्यो भनेर फेरि जेल हाल्न बेर छैन हैन। अब यति भन्न त नहुने हो, तैपनि भनिहालेको। अब यसमा फेरि सरकारले जेल हाल्यो भने चाहिँ के गर्नु छ र फेरि। यस्तै हो, भएको कलकारखाना सबै खाइसक्यो। अब दोषीहरुलाई हाल्न सक्दैन सरकारले। त्यस्तै अब दिन दुखीहरुलाई समात्दै जेल हाल्दै गर्ने त हो नि। प्रहरीहरु पनि प्रशस्तै छ हैन। सशस्त्र प्रहरीहरुको चाप कडा छ। कुनै
क्षति नहोस् भनेर हैन सुरक्षा घेरा पनि छ। संस्था पुरा फर्काउनको लागि राजोपा सडकमा छ हैन हिजोदेखि। त्यस्तै हो साथी हो। अनि कस्तो लागिरहेछ भिडियो हैन यसो कमेन्ट गर्नु होला। अरु त के भन्नु र अब भन्न त केही आउँदैन हैन। राजा आउलान् नआउलान् हैन आफ्नो ठाउँमा छ। राजोपाको चाहिँ संघर्ष पुरा चलिरहेछ। हिजोदेखि भिडियो हेर्नु भएकोमा धन्यवाद।